प्युठान जिल्लाका सबै मान्छेले चिन्ने र लोकप्रिय मान्छे जो पञ्चायतकालीनमा लामो अवधिसम्म माननीय मन्त्री सभापति र नेपाल पञ्चायतकालमा गृह राज्य मन्त्री हुनुभएका टंकबहादुर विष्टको घरमा घर देखाउँदैछौँ आज। नमस्ते दर्शक वृन्द, आजको 12 रुटको यात्रा पनि हाम्रो सुरु हुँदैछ। अब यसरी भुई चौपारीबाट रविन्द्रजी आउँदै हुनुहुन्छ, दिपकजी अलरेडी उपस्थित, फर्स्टमा उपस्थित हुनेछ हाम्रो दिपकजी। आज 12 रुटको यात्रा, नयाँ ठाउँमा जाँदैछौँ हामी चाहिँ। अब चाहिँ ल ठिक छ, वास्तवमा 12 रुटको भिडियो हिजो आउनुपर्ने थियो। ठ्याक्कै मर्निङमा हिँड्ने बेला चट्याङ सेटको पानी, अलिक ठुलै पानी परेकोले हामी हिजो चाहिँ हिँड्न सकेनौँ, घरभित्र एक्सर्साइज गरियो। आज चाहिँ हामी 12 रुटमा जाँदैछौँ। आज पनि पानी चाहिँ परिरहेको छ है, आज पनि पानी चाहिँ परिरहेको छ ल। हामी चाहिँ यता नगएर आज हामी दिस रुट है, यो रुट प्रोभाब्ली बाघखोरसम्म गइन्छ होला है। त हामी चिती खोलाभन्दा यतापट्टिको पुरानो बाटो लाग्यौँ है। त हामी चाहिँ यो बोर्डर पाटामा तिज पञ्चमीको मेला, तिहारको पछाडि पनि यस्तो ठाउँमा मेला चाहिँ लाग्छ। पब्लिक बोर्डिङ स्कुल यता छ, यसरी चाहिँ हामी यो बाटो हुँदै साथीहरूले हामीलाई पर्खिराख्नु भएको छ है। ठिक छ, हामी यता बाघखोर जाने बाटो कहाँ हुँदै चिती खोला क्रस गरेर हिँड्दैछौँ बिस्तारै बिस्तारै। अर्ली इन द मर्निङ बाट यसरी निस्केपछि वी क्रस दिस पिच रोड, त्यसपछि हामी पारीको बाटो हुँदै जान्छौँ है। अब चाहिँ यसरी यो बाटो हुँदै आजको धेरै जस्तो बाटो चाहिँ ट्रेकिङ रुट जस्तै छ है। घनघस्याको उकालो काट्दा भने जस्तै, यो चाहिँ के को उकालो भनेपछि पाखरको उकालो ल। अन्य पसिना चाहिँ आइसक्यो ल। यसरी जङ्गलको बिच बिचबाट हामी चाहिँ हिँड्दैछौँ, फेरि यहाँ पुगिसक्नु भएको छ। कम्प्लिटली ड्रेन्च विथ द स्वेट, पूर्ण रूपमा भिजिसक्यो यता। चोर पोखरा नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? दर्शक वृन्द, हामीले प्रकृतिको सुन्दरता त क्यामेराले कैद गरेर हजुरलाई देखाउन सक्छौँ, तर एम्बियन्ट यस्तो त्यो बास्ना खै के को थाहा पाउनै सकिएको छैन। मिठो बास्नाका साथ एक प्रकृति वरिपरिबाट मगमगाइरहेको छ बास्नाहरू, यो चाहिँ भनेर मात्र सुनाउन सकियो है। त यसको रियल एक्सपिरियन्स गर्नलाई तपाईँ आफै हिँड्नुपर्ने हुन्छ, आफै यो रुटमा अथवा हामीले देखाएको रुटहरूमा आउनुपर्ने हुन्छ। यस्तो मजाको मिठो बास्नाहरू महसुस गर्न पाइराखेको छ है। त आवाज नोटिस गर्नुहोस् है, मयुरको आवाज, चराहरू भुर्र उडेको आवाज, यो चाहिँ तपाईँले प्रकृतिमा मात्रै पाउन सक्नुहुन्छ है। त अन्त कतै छैन है। त
This is the road by Doni, Nazagmunza. If you want to take shortcut, we have this way. I'm going to be Bihani Padyatra series. I'm going to be a route. I'm going to be probably BaghKhor. I'm going to be a city. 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 I'm going to be a Eta Pugunjel sama BaghKhor banda. Tola Pugunjel sama sai. Hamro 45 se 40 se paila bhayeko cha. Etro etro path pani bhetnu huncha. Ha? Yesari ghar haru khali hune kram chai. Ghar haru dekhaune hide jasto chai nahos. No offenses. Yes, sir. Orko ghar pani. Yes, sir. Gaon ghar ma. Kunai din ma. Sab pura pariyar parivar samhaleko ghar ho. Yes, sir. Ekliyeka chan, rityeka chan. Yes, sir. Durdasha ho. Yare afnai ghar dekhaune palo pani auncha ek din. Eta chai hami. Yatra feri continue cha. Thap bhaisakyo pani. La. Lagom. Yes, I am, bro. BaghKhor ne pugne wala feri. Mitra aru lamki rakhnu bhayeko cha. Pani thik pani ho. Yo route ko destination chai. Chandra ji le bhannu bhaye jastai BaghKhor e pugera farkinu bhayo aaja hami. Thik chha. Route ma chai hamro padyatri mitra haru dherai palta aisaknu bhayeko cha. For me it's completely new. Mero lai bilkulai naya route. Maile enjoy garira chhu hai. I'm going to go to the destination. I'm going to go to the destination. See, no. It's a result. I'm going to go to the party. Ananda, Basna Yukta. Prakriti ma hamiharu hidiraheka chhau nirantar sada chai nirantar ho halta chaina cheu ta raicha ke cheu tha bhaina bagh le pani khane bagh ko khor bhako thau chai yahi ho hai ta pahila chai yaha bagh ko khor thiyo tei bhayera hola bagh khor bhaneko hajur ho. Sorry, Satale
तित्रो को आवाज सुन्न सक्नुहुन्छ तपाईले ब्याकग्राउन्डमा हैन यसरी घना जंगलको यो चाहिँ हो त्यो बाघखोर समतल परेको ठाउँ वरिपरि पुरा डाँडा बीचमा समतल परेको वास्तवमा भन्ज्याङ भनिनु पर्ने यसरी चाहिँ सिनिक ब्युटी ल दीपक जी बाघखोर नयाँ 12 औं रुटमा आएर तपाईलाई कस्तो महसुस भइराछ एकदम आई एम फीलिंग वेरी वेरी ह्याप्पी यस थैंक यू फर रिस्पोन्स तपाईलाई कस्तो लाग्यो नि सुन्दर प्रकृति मनोरम दृश्य लास्नायुक्त माटो चराहरुको प्रकृतिको आवाज शुद्ध यति सुन्दर ठाउँ यो के स्वर्ग खुन्द अन्त जानु पर्छ नि पर्दैन स्वर्गद्वार प्युठान भइसा ल हाम्रो चन्द्र सरलाई कस्तो महसुस भइराछ त एकदम दामी हो दामी गजब छ नि दामी बाघखोरको रुट अल ठीक छ मलाई पनि रमाइलो महसुस भइराछ मैले आफूले आफूले किन नसोध्ने हैन अति ओभर भयो अति आनन्द ल दाजु भन्नुस् त हो ठीक छ ठीक छ टक्क आड लाएर प्रकृतिको चाहिँ एकदम सुन्दर छ यो जको भन्ज्याङ हो अब बाघलाई चाहिँ आर्नको लागि यहाँ बाघको पदयात्रीहरू बिहोएर है बाघहरू हिँडिराख्ने एरिया ल हो अब साबुनले नुहाए त सफा हुन सकिन्छ हो स्वस्थ भने कुन्नी तर पसिनाले नहुने हो भने अवश्य स्वस्थ भनिन्छ भन्ने जुन अभियान छ ल ल यो बाटो हामी गयो भने सरासर कहाँ पुगिन्छ भन्नुहोस् त हामी त यो बाटो त अब चिति खोला होइन हजुर चिति खोला हुँदै यहाँ आइपुग्यौँ यो चाहिँ यो ठाउँ हो यो हजुर हजुर गरपोखरा हुँदै हजुर फलै डाँडाको माथि भएर बाघखोर हजुर फलै डाँडाको माथि माथि भएर हजुर एकदम मल्टी डाइमेन्सनल रोड रहेछ यो चाहिँ आजको 12 रुटको यात्रा चाहिँ लगातार जारी छ हामी यस्तो ठाउँमा आइपुग्यौँ जहाँ चाहिँ यो ल हेर्नुहोस् अति हाइट स्वेटिङ हार्ड बर्निङ फ्याट स्वेटिङ हार्ड यसरी यताबाट सूर्योदय चाहिँ हुनै बाँकी छ अझै वाओ वाओ सकेपछि हामी यस्तो हाइटमा आइपुग्यौँ यहाँबाट चाहिँ हाम्रो प्युठान उपत्यका भ्याली यस्तो देखिन्छ है त दैलेको ट्याङ्की हो अस्ति हामी गएको दैलेको ट्याङ्की चाहिँ यो है सेतो ट्याङ्की भनेर राम्रो भनेर देखाइरहेको थियो नि अब यो ट्याङ्की ल त्योभन्दा अगाडि गएको बडडाँडा चाहिँ फेरि अलि यता समर यता यो यता ल यस्तो रमाइलो ठाउँ तर आज बादलले ढाकिएको भएर त्यति स्पष्ट आउन सकेको छैन
Here's a beauty of Pyuthan. Look, I'm here. I'm returned. I'm going to go to the ferry. I'm going to cover the morning. I'm going to go to the morning. I'm going to go to the morning. I'm going to go to the पानी ट्याङ्कीहरु चाहिँ ठाउँ ठाउँमा बनाइएका छन् पानीको उपलब्धता चाहिँ के छ थाहा भएन तर पानी ट्याङ्कीहरु चाहिँ ठाउँ ठाउँमा छन् भन्नुस् त अब हामी यो बाटोको विषयमा अहिले हामी बिहानी पदयात्राको क्रममा भलडाडा भन्दा माथि आएका छौ अब हामी भलडाडा हुँदै चिसा पानी स्कुल हुँदै हजुर त्यो बर्डर पाटा खोला खोलै खोल भएर हामी चाहिँ जुम्री पुग्ने छौ र आज विशेष गरी यो यात्राको एउटा महत्त्वपूर्ण पार्ट छ हजुर वाह त्यो भनेको प्युठान जिल्लाका सबै मान्छेले चिन्ने र लोकप्रिय मान्छे जो पञ्चायतकालीनमा लामो अवधिसम्म माननीय मन्त्री सभापति र नेपाल पञ्चायतकालमा गृह राज्य मन्त्री हुनुभएका टंकबहादुर विष्टको घरमा घर देखाउँदै छौ आज उहाँ कस्तो अवस्थामा यहाँ बस्नुहुन्थ्यो उहाँको घर के थियो उहाँहरुको जीवनशैली कस्तो थियो र यो त्यति बेला कति सुन्दर थियो र अहिले कस्तो छ भन्ने कुरा पनि तपाईहरुलाई यो भिडियोमा देखाउने छु बाकी अब उहाँ पुगेपछि तपाईलाई सबै देखाउँछु ल धन्यवाद आज already 7000 पाइला पुगिसक्यो हो कालो थोरै ओरालोमा घर पुग्नु लाज आज 13 14000 पाइला पुग्ने अनुमान चाहिँ गरेछु मैले फलफूलहरु लिचीहरु अम्बाहरु घरहरु पुन त्यागिएको घर पुन चाहिँ अबन्डन्ड हाउस कति सुन्दर घर छ यस्तो घरहरुलाई माया गरेर फर्किनुस् र यी घरहरुलाई संरक्षण गर्नुस् आफ्नो जन्मभूमि जन्म ठाउँलाई प्यार गर्नुस् भन्न चाहन्छु अब हामी पूर्व गृह राज्य मन्त्रीको घरमा आइसकेका छौं र उहाँको छोरालाई पनि हामी देखिसकेका छौं र अब केही बेर उहाँको घरको यो दृश्य हामी चाहिँ लिने छौं यो विशेष गरी पूर्व गृह राज्य मन्त्री टंकबहादुर विष्टको घरमा चाहिँ हामी आइसकेका छौं र उहाँको यो सल्यान रुकुम रोल्पा बाट पनि यो ठाउँमा भेट्न आउँथे र यहाँ धेरै मान्छेको जमघट हुन्थ्यो र भलडाडा भनेपछि कुनै दिन यस्तो आकर्षक केन्द्र थियो कि यहाँ नआउने मान्छे यहाँ नखाने मान्छे यहाँ नबस्ने मान्छेहरू कमै थिए होला जस्तो लाग्छ र यो चाहिँ पुरानो टंकबहादुर विष्टजी बस्ने यो घर हो र एकदम सुन्दर छ आकर्षक अनि आफ्नोन अब बाकी कुरा उहाँको माइलो छोराबाट धेरै कुरा बताइदिनु हुन्छ या के हुन्थ्यो कस्तो हुन्थ्यो तंको आफै हुँदाखेरि यो सबै कुरा त्यो भिडियोमा बताइदिनु छ अब राम्रै छ के भन्नु र मैले हजुर यहाँ पिताजी बस्नु भएको हो त्यो पिताजी बसेर थरामा म बसिराखेको छु अब म अब अरु अरु छोरो भन्दा कम पढे लेखा छु
मेरो छोराले मालो सन्तोषै लाछन् हजुर दुईटा छोरा मात्रै छन् गाउँ धान्या छन् यो पिताजी बसेको घर हो अब यहाँ अरु भाइहरु कोही पनि बसेनन् हजुर म एकलै बसेको छु यहाँ अहिले अब खासै गएर सबै छ बस्नलाई यहाँ राम्रो छ तर सन्नाटा छ एक्ला छ संस्कृतिको संरक्षण गर्नु पनि ठूलो कुरा हो नि यो घरले ठूलो इतिहास बोकेको छ हैन हजुर हजुर अब Wow. Wow. I'm खुशी लाग्यो हजुरलाई भेटेर धेरै खुशी लाग्यो यो चाहिँ ढुङ्गा हो रे त्यो चाहिँ धेरै मान्छेहरुले देख्नु पाछ छैन होला यसरी हाम्रो चाहिँ ढुङ्गाहरुलाई चाहिँ यसरी आफै खनेर चाहिँ आफै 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 काटेर लिएर आएर चाहिँ यसरी यसरी डामरी डामरी प्युठानको डामरी भन्ने ठाउँबाट शिर्पबाट यसरी ढुङ्गे ढुङ्गा लगाएर चाहिँ घरको छानो बनाइन्थे यो हाम्रो नेचुरल कुरा चाहिँ है ढुङ्गे घर भनेपछि त्यो बेला चाहिँ अलि शानकै विषय हुन्थ्यो है त गजब La, still natural girl. Well, let's say, your guard is a your guard, you bosnia open place with you. Eleza Dolan money, dear. You say, sorry, you buy the bosnia, hard or you? Sorry, you got or Purana Soliga got or Costa got of gay. Otti got of I am going to go to the hotel. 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 Video hernus itihas ho nepal ko euta nepal ko itihas aba hamile thorai dekhaune prayas garyo malika ko pat esko chai bauta haru manaincha purano duna bhanne ta arko ko huncha hola yo chai bauta chai bauta haru chai esari banaindhyo yo pat haru prayog garyo aru world chai aile going natural chha haina hami nepali haru chai pahile dekhi natural nai ho ke Lot. आज हाम्रो 12 रुटको यात्रा चाहिँ हामी फर्किदै छौ यो प्युठान नगरपालिका 2 को भलडाडा भन्ने ठाउँबाट हामी ओरालो लाग्दै छौ यहाँबाट गयो भने हिजो अस्ति हामीले तपाईलाई देखाइराख्ने तानकीमा बि चिसा पानी भन्ने ठाउँमा पुगिन्छ यो चाहिँ डिफरेंट खालको रुट थियो अलि लामो पनि रुट हो तपाईहरुलाई देखाउनलाई भनेर नै हाम्रो एकदम मित्रहरुले चाहिँ आफ्नो अमूल्य समय खर्चेर मेंगो साइड दुःख गरिराख्नु भएको छ
यसमा चाहिँ हेरेर प्रतिक्रिया दिनु होला तपाईहरु यताबाट बिलङ गर्नुहुन्छ भने तपाईहरु यहाँबाट हुनुहुन्छ भने अथवा यो यो आजको रुट तपाईलाई कस्तो लाग्यो त्यो विषयमा छ भने चाहिँ पहिला चाहिँ हाम्रो यता चाहिँ गत वर्ष गर्मीमा गत वर्ष नभनौ यो अघिल्लो सिजनमा यसरी आग लागिहरु भएको थियो त्यही भएर सबै रुखहरु चाहिँ कालो देख्न सक्नुहुन्छ तपाईले यसरी चाहिँ हामी ओर्लिँदै छौं चन्द्रजीको हातमा दुवै हातमा मैंगो भने भने यही हो है दुईटै हातमा लड्डु भने जस्तै यो चाहिँ दुवै हातमा मैंगो यो चाहिँ धेरै मान्छेहरुले के गर्छन् भने फलफूल नखाएर समोसा पकौडी खान्छन् तेलमा तारेको फलफूल चाहिँ कतिखेर खान्छन् भने जब समोसा पकौडी खाएर बिरामी भएर अस्पतालमा भर्ना हुन्छन् त्यसपछि आफ्नो आफन्तजनहरुले लिएको फलफूल मजाले खान्छन् फेरि त्यो आफन्तजनहरुले के गरिरहन्छन् भने बिरामीलाई भित्र गएर फलफूल दिएर आफू चाहिँ बाहिर आएर चाउमिन समोसा पकौडी खाइरहन्छ दुनियाँ यही रुटमा चलिरहेको छ यति चाहिँ ख्याल गर्नुलाई फलफूल कहिले खाने भन्ने कुरा नि विचार गर्नुलाई बाहिरको तेलमा तारेको खानेकुराहरू यसो अभोइड गर्ने कोसिस गर्नुहोस् है त ल गाइस यो आँप हो यो सल्लाको ढेडी हो बुझ्नु नि यही हो चाहिँ च्याउ खोजेर आउनु भएको छ मजाले ल ल गाइस यो गोरु आँखे भन्ने यो अस्ति पनि आउनु भएको छ यो के हो यो त गोपाङ हो यो तल्ले भने होइन पछाडि गोरु आँखे ल ल ठिक छ आँप पायो बिपिन के सियो कहाँ पढ्छौ भन त जानकी माथि हो जानकी माथि कतिको छेउमा पढ्छौ हो ठिक छ बिहानमा यसो टाइम पास गर्न मर्निङ वाक्स च्याउ खान्न आएको हजुर ठिक छ बडी त खतरा छ त एकदम सिक्स प्याक छ त बाबुको ठिक छ ल हजुर ल ठिक छ जङ्गल जङ्गल हिँड्न डर लाग्दैन हामी चाहिँ यसरी फर्किँदैछौँ सधैँ इन द मिडल अफ द जङ्गल हामी चाहिँ चराहरूको सुन्नु न गाइज है सुन्नु न गाइज यो अघि बर्खामा के गाइज जङ्गल वरि आवा लगाएर दुइटा वरि कालो छ अनि माथि अहिले फेरि हरियाली भएको छ कि गाइज सुन्नु नि ल ठिक छ ब्ल्याक एन्ड ग्रिनको कम्बिनेसन भने यस्तो ल अरू भन्नुहोस् ल अरू त हाम्रो सल्लाह बुट्टा ढल्या छ अहिले खाइदिन्छौँ है गाइज एकछिनपछि है एकैछिन है गाइज ठिक छ मित्रहरू हामी चाहिँ जानकी माविको सेरोफेरोमा आइपुगेका छौँ सधैँभरि तपाईँलाई देखाउने जानकी मावि सधैँभरि देखाउने चिसा पानीको बोर्ड प्रभावली हामी त्यहाँ गएर हाम्रो भ्लग एन्ड गर्छौँ हामी यो बाटो पनि यो माथिको रुटमा गएको बेला ओल्लो डाँडोबाट झरेको भए चाहिँ यो चाहिँ यो बाटो चाहिँ आउन सक्थ्यो यो चाहिँ मोटर बाटो जताततै छ ल त गाइजहरू ल त मित्रहरू ल त साथीहरू जति पनि हाम्रो भ्युस हुनुहुन्छ तपाईँहरूलाई अस्ति खिचेको झर्नाको ब्याकग्राउन्डमा राख्दै चाहिँ हामी चाहिँ आजको भ्लग यहीँ एन्ड गर्न गइरहेका छौँ फेरि अर्को भ्लगमा अर्को नयाँ ठाउँको यात्रासहित तपाईँहरूको अगाडि उपस्थित हुने नै छौँ हाम्रो प्रयास यहाँहरूलाई कस्तो लागिरहेको छ राम्रो लागेको छ भने कृपया लाइक गरेर हामीलाई प्रोत्साहन गर्नुहोला कमेन्ट पनि गर्न सक्नुहुन्छ केही सुझाव तथा प्रतिक्रियाहरू छ भने कमेन्ट बक्समा लेख्नुहोला कमेन्ट बक्स खाली छ अनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला तपाईँहरूलाई भविष्यमा यस्ता राम्रा राम्रा भिडियोहरू हामी लिएर आउने नै छौँ आउने बाचाका साथ आजको भ्लगबाट साइनिङ अफ फेरि भेटौँला नमस्ते शुभ दिन यहाँहरूको दिन शुभ रहोस् नमस्ते एकछिन नभन्नु न एकछिन ल बाटोमा यस्तो ब्युटी पनि हेर्न पाइन्छ है बाँदरहरूको यहाँ 100-150 बाँदरहरूको ग्याङ चाहिँ छ ल हेर्नुहोस् है गाइजहरू जता जता मुभमेन्ट हुन्छ त्यो त्यता हेर्नुहोस् है ओ कति धेरै क्या रमाइलो ल यिनीहरू डराइरहेको होला यिनीहरूलाई डराउने हाम्रो उद्देश्य त होइन